पर्दाफास गर्दाखेरि त झन्नै एक वर्ष लागिसक्यो हेर्नुस् इन्द्र चामलिङजीले भत्काएको जस्तो गर्नुभयो दुई तीनटा घर भत्काउनु पनि भयो फेरि अहिले चाहिँ नि यो हामी चुनावतिर केन्द्रित हुँदामा जबरजस्त रूपले घर भत्काउनु भयो र अझै पनि भत्काउन बाँकी घर थुप्रो छ झन्नै सात आठवटा घर त इन्द्र चामलिङले प्रति जग्गामा जबरजस्त रूपले बनाउनु भएको छ त्यो हेर्नु यो त नक्सा पास नगरी बनाएको घर हो यसमा आधी चाहिँ नि व्यक्तिको छ आधी प्रति जग्गामा छ हेर्नुहोस् अब यसलाई त नगरपालिकाको स्रोत साधन दुई तिन तले भवनहरू भत्काइयो पत्रकार सम्मेलन पश्चात तर के छ भने ती भत्किएको संरचनामा फेरि ढिलो भएपछि नगरपालिका आउन ढिलो भएपछि अहिले फेरि संरचना बनाइसक्यो भाडामा दिइसकेको अवस्था छ त्यस कारण अब यसलाई क्लियर गरेर यसलाई चाहिँ एउटा पार्क बनाउने हाम्रो चाहिँ लक्ष्य छ यो घरको सन्दर्भमा आज उहाँलाई खाली गर्नुहोस् भन्ने मात्रै आदेश हुन्छ कि होइन अब यो त मैले भनेको छु जति घरहरू उहाँले चाहिँ जबरजस्त बनाउनु भएको छ बनाएको छ नगरपालिका आइसकेपछि त क्लियर गर्नु पऱ्यो नि त 30 वर्ष अगाडिको जिम्मेवार जनप्रतिनिधि सम्बन्धित कर्मचारीहरूले को मौनताको फाइदा नै यिनीहरूले उठाएको हो मन्त्रीजी अहिले यहाँ आफै उपस्थित हुनुहुन्छ हजुरमा केही कुरा त यहाँले गरि पनि सक्नुभयो अहिलेको अवस्था अलिकति बुझ्दाखेरि यहाँ चाहिँ कतिपयले ठाउँहरू खाली नगरेको जस्तो पनि देखिन्छ मतलब जानकारी त पहिला पनि गराइएको हो यहाँको खास अवस्था के हो यो उहाँहरूले नटेर्नु भएको हो अथवा राज्यले यसलाई हटाउनु नचाहेको हो तपाईँहरू चाहिँ पटक पटक आइरहनु भएको छ खास के कुरो के हो अब यो हेर्नुहोस् सुतेको मान्छेलाई उठाउन सकिन्छ सुतेको अभिनय गरेका मान्छेलाई उठाउन सकिँदैन भन्ने दृष्टान्त यहाँ लागू भएको छ योभन्दा अगाडि नै तिन महिना अगाडि पनि पत्रकार सम्मेलन गरेर जानकारी गराएर नापी रेखाङ्कन भएर महानगरपालिकाले पनि समयावधि दिइसकेको अवस्था त्यो पनि क्रस भइसकेको छ त्यस कारण यो जबरजस्त रूपले राज्यलाई चाहिँ नि भनौँ न नटेरेको अवस्था चाहिँ नि मलाई मैले देखेको छु यो तिन महिना अगाडि नै भत्काइसकेको संरचनामा पनि फेरि संरचना बनाएको पनि र भाडा खाएको पनि देखिएको छ त्यस कारण यो चाहिँ नि मैले अघि तपाईँलाई भने सुतेको मान्छेलाई उठाउन सकिन्छ सुतेको अभिनय गरे मान्छेलाई उठाउन सकिँदैन भने जस्तै यी भूमाफियाहरूले जबरजस्त रूपले चाहिँ नि राज्यलाई नै अटेर राज्यलाई अटेर दिएर चुनौती अटेरी गरेर चुनौती दिएको अवस्था हो उहाँहरूलाई कतैबाट परिचालित हो परिचालित भन्दा पनि मैले भने नि यो 30 वर्षदेखि सार्वजनिक जग्गामा घर बनाउने साहस गर्ने व्यक्ति भनेको त आटिलाम मान्छे राज्यभन्दा शक्तिशाली देखियो नि त यो त अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले ताकेता गरेपछि नै यो कुरो पर्दाफास गर्दाखेरि त झन्नै एक वर्ष लागिसक्यो हेर्नुहोस् हामी म आफै स्वयं प्रदेशसभाको माननीय पटक पटक ताकेता गरेर लागेर प्रदेशको एउटा चाहिँ बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री मैले 20 ठाउँमा 20 पटक ढकढकाउँदाखेरि बोल्ला आजको यो दिन आइरहेको छ भनेपछि भयो मैले पत्रकार सम्मेलन गरेर चाहिँ नि तिन महिना अगाडि जानकारी गराइसकेपछि यहाँ पूर्व प्रदेश प्रमुख राजेश ऐरा झाले चाहिँ भत्काउनु भयो दुई तले घर परशुराम राईले भत्काउनु भयो यहाँ अष्टमान महर्जनजीले भत्काउनु भयो र इन्द्र चामलिङजीले भत्काएको जस्तो गर्नुभयो दुई तिनवटा घर भत्काउनु पनि भयो फेरि अहिले चाहिँ नि यो हामी चुनावतिर केन्द्रित हुँदामा जबरजस्त रूपले घर भत्काउनु भयो र अझै पनि भत्काउन बाँकी घर थुप्रो छ
झन् 7-8 वटा घर त इन्द्र चामलिङले प्रति जग्गामा जबरजस्त रूपले बनाउनु भएको छ त्यस्तै हेमराज घिसिङ हाम्रो नेकपा एमालेको पूर्व उप जिल्ला उपसभापति हुनुहुन्छ अहिले सिन्धुलीको यहाँ भने एउटा पहुँचको आधारमा जिम्मेवार पहुँचकै व्यक्तिहरु जस्तै दुई नम्बर प्रदेशको पूर्व प्रदेश प्रमुख देखि लिएर जति छन् राजनीतिक नेताहरु केन्द्रीय नेतृत्व पंक्तिमा एप्रोच भएका व्यक्तिहरु नै जबरजस्त रूपमा बसिराख्नु भएको छ र हामीले ताकेता गरेपछि हामी सफल भयौं कतिले घर भत्काउनु भो अहिले सुन्नु न ताकेता ताकेता यसको कारण के हो भने बालेनजी सँग मैले पटक पटक सम्पर्क गर्दाखेरि उहाँले नै रेखाङ्कन गर्न पठाउनु भयो पत्रकार सम्मेलनपछिको जुन एउटा सफल पनि भयो आदिले भत्काए त्यसपछि उहाँले रेखाङ्कन गर्न पठाउनु भयो रेखाङ्कन गरिसकेपछि प्रति जग्गा पनि निक्लिसक्यो र अब निक्लेको जग्गामा ढिलो समयमति अलि बढ्दै गर्दाखेरि इनहरुको मनोबल तपाईले पत्रकार सम्मेलन गर्नुभयो हैन विभिन्न कामहरु गर्नुभयो के प्रभाव पनि पर्यो तर यत्रो हेर्नुस् त यो अगाडि यत्रो घर छ अ यो घर भत्काउन यो यो घर भत्काउनलाई मैले भने यो पुरै प्रति जग्गामा छैन शक्तिले नभ्याउ त यो त चाहिँ नि डोजर स्क्याभेटर चाहियो अझ यो घर कटरै चाहिन्छ यो मेसिन हेर्नु यो त नक्सा पास नगरी बनाएको घर हो यसमा आदि चाहिँ नि व्यक्तिको छ आदि प्रति जग्गामा छ हेर्नुस् अब यसलाई त नगरपालिकाको स्रोत साधन लाई नै हैन तराहरु भत्किरा आउँछ ठुलो ठुलो बिल्डिङहरु आउँछ भत्किरा देखिदिन के पनि त्यहाँ दुई तीन तले भत्तर भवनहरु भत्काइयो पत्रकार सम्मेलन पश्चात तर के छ भने ती भत्केको संरचनामा फेरि ढिलो भएपछि नगरपालिका आउन ढिलो भएपछि अहिले फेरि संरचना बनाइसक्यो भाडामा दिइसकेको अवस्था छ त्यसकारण अब यसलाई क्लियर गरेर यसलाई चाहिँ नि एउटा पार्क बनाउने हाम्रो चाहिँ नि लक्ष्य छ र त्यसकारण चाहिँ नि मैले अस्ति बालेनजी कहाँ गएर एक हप्ता अगाडि गइसकेपछि उहाँले आज यो पठाइदिनु भएको छ अब आज क्लियर आज क्लियर हुन्छ अब क्लियर गर्नु पर्छ यो अगाडिको घर के हुन्छ यो अगाडिको प्राविधिक समस्या छ हेर्नु यो कसको घर रहेछ त यो पनि इन्द्र चामलिङकै हो यो लगायतका यहाँ ठुलठुलो घरहरु जति देख्नुहुन्छ अहिले वासा सम्बन्धन भयो यहाँहरुको सम्बन्ध भर्खर भेटिनु भएको थियो उहाँ अहिले यतै कतैतिर हुनुहुन्छ यार के छ अब घर भत्किदै छ उहाँको 6-7 घर छ यार 6-7 वटा घर दुई तीनटा घर भत्काउनु भयो अझै ठुलठुलो घरहरु बाँकी नै छ र भत्काएको घरमा पनि फेरि संरचना बनाएर भाडा दिइसक्नुको ढिलो हुँदाखेरि नगरपालिका आउँदा ढिलो हुँदाखेरि आउन ढिलो हुँदाखेरि तर केहीले क्लियर गरिसक्नु भएको छ परशुराम राई अष्टमान महर्जनदेखि लिएर ऐराज राई सहिराजले मलाई लाग्छ अब आज प्राविधिक टोली सहित आज यो रेखाङ्कन भइसकेको रेखाङ्कनलाई फेरि कितकाट गरेर चाहिँ नि यो डोजर चलाएपछि क्लियर हुन्छ यो अनाधिकृत संरचना चाहिँ सबै मन्त्री नेताकै हुने रहेछ होइन पौसालामा अब हेर्नुहोस् नेता मात्र होइन यहाँ अब मैले भने नेताको पनि छ अब अलिकति गुण्डागर्दी अलिकति टोलमा वर्चस्व भएको मानिसहरु सबैभन्दा ठुलो नेताको हो भन्ने कुरा छ यो तपाईले अब यसलाई आड गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हो यो त सुन्नु न नेताको भन्दा पनि सबै राजनीतिक पार्टीको आस्थावान व्यक्ति कोही नेतैको छ दुई नम्बर प्रदेशको पूर्व प्रदेश प्रमुखले भत्काउनु भयो नत्र उहाँले पनि दुई तले बनाएर बनाउनु भएको थियो त्यसै तपाईको चाहिँ नि नेकपा एमालेको जिल्ला उपसभापति सिन्धुलीको हाम्रो हेमराज घिसिङले त 8 आना 2 पैसामा पुरै त्यो घर हेर्नुहोस् पुरै 1 आना पनि उहाँको जग्गा छैन एक दाम पनि छैन प्रति जग्गामा बनाइदिनु भएको छ अब त्यो भत्काउनु पऱ्यो नि त भत्काउनु त स्क्याभेटर चाहियो त्यही भएर त नगरपालिकासँग सुर साधन भए भएर हामीले गुहार्यौँ उहाँ आउँदै हुनुहुन्छ मैले भने अब यो ठुलो घर छ अब यसलाई पनि अब भत्काउने भनेर भत्काउनु लागि चाहिँ नि उहाँहरूले अब कस्तो गरेर आदेश दिनु पऱ्यो समयावधि दिनु पऱ्यो अलिक कठिन पनि छ अब घर कटर मेसिन त नेपालमा छैन तर के छ भने प्रति जग्गामा बनेको घरलाई त राज्यको स्वामित्वमा त ल्याउनु पर्यो हैन यो घरको सन्दर्भमा आज उहाँलाई खाली गर्नुस् भन्ने मात्रै आदेश हुन्छ कि हैन अब यो त मैले भनेछु जति घरहरु उहाँले चाहिँ जबरजस्त बनाउनु भएको छ बनाएको छ नगरपालिका आइसकेपछि त क्लियर गर्नु पर्यो नि त क्लियर गर्दै गर्दा सुरु गरेर 10 दिनको अल्टिमेटम त उहाँले दिइसक्नु भएको छ नगरपालिकाले दिइसकेको अवस्थामा बसेको अवस्थामा त अब नगरपालिकाले आफ्नो डिसिजन लिनु पर्यो नि त उहाँले दिने समय नगरपालिकाले दिने समयावधि त दिइसकेको छ नि त त्यसकारण अब यसलाई जबरजस्त बस्नेहरूलाई त त्यही अनुसार चाहिँ नि क्लियर गरेर जानु पर्यो राज्यको स्वामित्व त सम्पत्ति त राज्यको स्वामित्वमा ल्याउनु पर्यो नि तपाईँ एक्लैको पहलले होला सम्भव होला तपाईँ त होइन चुनौती त अब हेर्नुहोस् आजभन्दा 3 वर्ष अगाडि नै हामीले चाहिँ नि स्वर रोपनी जग्गा चाहिँ नि 10 नम्बर वडा 11 नम्बरमा ल्याइसक्यौँ यद्यपि हाम्रो क्षेत्राधिकार होइन नगरपालिकाको हो भूमि व्यवस्था मन्त्रालयको तर निर्वाचित जनप्रतिनिधिको हैसियतले हामीले आफ्नो बलबुताले भ्याएसम्म गरेका छौँ तर अब घर हान्न त हामीसँग स्क्याभेटर डोजर छैन हेर्नुहोस् त्यो त राज्यको होइन नीति दरिलो भयो भने दरिलो छ नि दरिलो छ तर नीतिलाई अवलम्बन गर्ने मान्छेहरू सम्बन्धित प्रशासनिक कर्मचारीहरूले चासो दिएको अवस्थामा भएको भए यो 30 वर्ष अगाडि घरै बन्दैन थियो नि
यो त प्रति जग्गामा जबरजस्त घर बनाएको 30 वर्ष अगाडिको जिम्मेवार जनप्रतिनिधि सम्बन्धित कर्मचारीहरूले को मौनताको फाइदा नै यिनीहरूले उठाएको हो भनेपछि आज यहाँबाट केही परिवर्तनको सुरु हुन्छ सुरु आंशिक भइसकेको छ अब क्लियर गर्नु पर्यो पूर्ण सफल हुनु पर्यो हस यो तपाईहरु आएर रेखाङ पुन गर्न भारेछ हैन देखियो तर तर समयमै काम भएनछ नि भन्दछु खास के हो मैले बालेन्जीले पटक पटक भनेको थिए उहाँ पनि के काममा व्यस्त हुनुभयो उहाँहरु म कोर्डिनेसन गरेरै रेखाङ्कन गरेर चाँडै गर्छु भन्दा हुन्छ हजुर मन्त्रीजी म पठाइन्छु भने रेखाङ्कन पठाइदिनुभयो रेखाङ्कन पहिलो पटक पठाउँदाखेरि त्रुटिपूर्ण भयो धेरै त्यो चाहिँ नि भूमाफियाको पक्षमा देखियो त्यसपछि फेरि यहाँको स्थानीयले मलाई चाहिँ नि मन्त्रीजी यो न्यायचित भएन भने चाहिँ म दोस्रो नापीमा पहिलो गरेको रेखाङ्कन यो दोस्रो म आएपछि गरेको रेखाङ्कन यो ए अ दुईटा देखियो हैन दुईटा देखियो त्यसपछि म आफै नापीको मान्छे आउँदै गर्दाखेरि म आफै आएर नापी गर्दाखेरि दुई दिन नभए फेरि फाइदा भयो राज्यलाई भनौं न त्यहाँसम्म पनि यो सेटिङ भन्छ कति कुल कति छ यहाँ जग्गा चाहिँ कति रहेछ 9 रुपनी जति करिब करिब 9 रुपनी छ म अरु पनि देखाउँछु यो भित्र देखि हेर्नुस् हुन्छ के भयो यहाँ भित्र पुरै यो पुरै टावर जान्छ पुरै एरिया जान्छ यो त पुरै घरै जान्छ ठुला ठुला बिल्डिङ पनि बनेको यो नेकपा एमालेको चाहिँ नि हेमराज घिसिङ सिन्धुलीको उपसभापति पार्टी आठ रुपनी आठाना जग्गामा उहाँको ऊ त्यहाँसम्म रेखाङ्कन गरेको छ म आफै आएर रेखाङ्कन त्यहाँसम्म भन्छ यो पहाडी घर पनि त होला नि यो पर्दैन यसरी नापेर त्यहाँबाट अझ उता छ सर यो झ्यालहरू चाहिँ त्यो ढुङ्गाको फेरि बनाएर टालेको होइन यो चाहिँ होइन अगाडिको चाहिँ यो भत्का आयो आफैले मैले हामीले मैले पत्रकार सम्मेलन गरेपछि भत्का आयो यो भत्का थियो फेरि यहाँ भाडा फेरि यो चाहिँ भत्काउँछु भनेर भन्यो त्यसपछि फेरि हामी चुनावमा अलमल भएको भएन फेरि भयो होइन उहाँहरूको भनाइ चाहिँ के हो यो रेखाङ्कन गरिसकेपछि भन्ने थियो कि होइन प्रति जग्गामा बनेको छ राज्यले क्लियर गर्यो भने उहाँको आपत्ति छैन सर यो पछाडिको आपत्ति चाहिँ छैन आपत्ति भनेको अब आपत्ति चित्त दुखाइ हुन्छ नि 5-6 लाख भाडा खाएर बसेको छ तर कानुनी हिसाबले त उहाँको आपत्ति भएन नि त प्रति जग्गामा बनाएको घर 30 वर्ष भए पनि भाडा खाएँ भन्ने त छ नि उहाँहरूलाई भनेपछि राज्यले स्वयं समयमा यसलाई हटाउनु नसक्नु त्यसो भए त्यो राज्यको कमजोरी हो राज्यको कमजोरी हो सर यो पछाडिको चाहिँ पर्छ यो पर्दैन म आफै रेखाङ्कन गरेको यसरी आएर यो बाटोबाट यो 2-3 फेरि उता जाँदैछ 8 आना 1 पैसा फेरि तल छ यहाँ